साहित्य कार्यक्रम शब्द सृजनामा तपाईलाई स्वागत छ। सूत्रधार रामविकास। शब्द सृजनालाई तपाईँ काठमाडौँमा रेडियो थाहा सञ्चार 99.4 बाट र थाहा सञ्चार नेटवर्कको साझेदार रेडियो स्टेशनहरूबाट देशैभर सुन्न सक्नुहुन्छ। शब्द सृजना क्याजुअल इन्टरभ्यू, बुक रिभ्यू, डिस्कोर्स र गसिपको वरिपरि घुम्ने गर्छ। नमस्कार। शब्द सृजनाको आजको अङ्कमा हामी तपाईमाझ प्रस्तुत गर्दैछौँ कवि जेनन नेपाललाई। कवि जेनन नेपाल मूलतः रौतहटवासी हुनुहुन्छ। हाल उहाँ फेडरेसन युनिभर्सिटी मेलबोर्न अस्ट्रेलियामा मास्टर्स अध्ययनरत हुनुहुन्छ। श्रेयमा कविता 2071 सालमा प्रकाशित छ। नेपालमा रहँदाखेरि उहाँले नेपालका महत्त्वपूर्ण विभिन्न साहित्यिक कार्यक्रमहरू जुनसुकै ठाउँमा आयोजना भएका भए पनि ती ठाउँहरूमा उहाँले सशरीर उपस्थिति जनाउनु भएको थियो र आफ्नो कविताको सशक्त प्रभाव छोड्नु भएको थियो। यतिखेर अस्ट्रेलियामा अध्ययनरत हुँदै गर्दाखेरि त्यतिखेर आफूले नेपालमा बसेर गरेका साहित्यिक गतिविधि, साहित्यिक कर्म र अहिले नेपालबाट टाढा हुँदाखेरि नेपाली साहित्य, अझ यसो भनौँ अस्ट्रेलियाबाट नेपाली साहित्यको स्ट्याटस कस्तो देखिन्छ भन्ने विषयमा यो विषयमा कुराकानी गर्नेछौँ भने अस्ट्रेलियामा चाहिँ साहित्यिक गतिविधिहरू कसरी चलेका छन्, त्यहाँको स्टडी कल्चर कस्तो छ, त्यहाँ साहित्यलाई कसरी व्याख्या गर्छन्, त्यहाँ साहित्यको थिम के हुने रहेछ भन्ने विषयलाई लिएर नेपालसँग जोड्ने प्रयास गर्नेछौँ। जेनन सर, स्वागत छ तपाईँलाई। धन्यवाद दाइ। नमस्ते सबैजनालाई। यो दाइको बहुचर्चित रेडियो कार्यक्रम शब्द सृजना सुनेर बस्नुभएका सबैलाई म दाइको यो प्रोग्राम मार्फत सम्झाउन चाहन्छु। नमस्ते। हजुर दाइ। अब पहिला सुरुमा त एउटा कविताबाटै सुरु गरौँ होला जेनन सर। पहिला एउटा कविता सुनौँ अनि त्यसपछि कुराकानी अगाडि बढाउँला। हुन्छ दाइ, कविताबाट सुरु गरौँ। यो किताब प्रकाशन भइसके पछाडि चाहिँ म लामो समय लगभग पज भएँ। मैले लामो समय कविता लेखिनँ। अब त्यो बिचमा यावत मेरा केही एक खालको त्यो परिस्थिति थियो अनि पछि जागेको सिलसिलामा पनि म स्थानान्तरण भइरहनु पर्यो। यो नेपालमै हुँदाखेरि लेखेको, सायद यो अस्ट्रेलिया आउनु अगाडि लेखेको चाहिँ अन्तिम कविता हुनुपर्छ। नेपालमै हुँदा लेखेको कविता हो। परिभाषा अनप्लग्ड भन्ने एउटा कविता छ। परिभाषा अनप्लग्ड। समय मुठीमा हुनेछ र चिरिप्प कसेर रहरको किनारै किनार बतासिउँला भनेको। समय मुठीमा हुनेछ र चिरिप्प कसेर रहरको किनारै किनार बतासिउँला भनेको आज घण्टाघर मुनतिर कमसल घडीहरूको व्यापार थालेपछि बल्ल बुझेको छु समयको परिभाषा। आज घण्टाघर मुनतिर कमसल घडीहरूको व्यापार थालेपछि बल्ल बुझेको छु समयको परिभाषा। परिभाषा सघनताको काउसो। परिभाषा सघनताको काउसो एक फक्लेटो भूगोललाई देश भनी चिनाउँछ। अझ पढिएका परिभाषाहरू खतरनाक, झन खतरनाक, ठ्याक्कै अचेलका अखबार जस्ता। मैले पढिआएका सबै परिभाषाहरूभित्र अपरिभाषित चाहिँ यिनाथे मान्छे नै हुन्। मैले पढिआएका सबै परिभाषाहरूभित्र अपरिभाषित चाहिँ यिनाथे मान्छे नै हुन्। बरु लोपोन्मुख जनावर अटाउँछन् यार रेड डाटा बुकमा। बरु लोपोन्मुख जनावर अटाउँछन् रेड डाटा बुकमा। मैले बुझ्न छोडेदेखि बुझ्न थालेको। मैले बुझ्न छाडेदेखि बुझ्न थालेको हुँ। इतिहास भुसुक्कै बिर्सिएपछि समझदार भएको हुँ। एक बिहान मेरो प्रिय साथी करेसाको कटहर बोटमा फलेको देखेपछि मैले बुझेको हुँ प्रेमको परिभाषा। एक बिहान मेरो प्रिय साथी करेसाको कटहर बोटमा फलेको देखेपछि मैले बुझेको हुँ प्रेमको परिभाषा। सायद साथीको सपनामा आएको थियो सेन भ्यालेन्टिनोको गिर्जाघर अघिल्तिर गुलाब बेच्ने कुनै भ्यालेन्टिनस र थमाइरहेथ्यो उसकी प्रेमिकालाई फेमिडमको प्याकेट अनि केही थन सन्कीहरूको ठेगाना। र थमाइरहेथ्यो उसकी प्रेमिकालाई फेमिडमको प्याकेट र केही थान सन्कीहरूको ठेगाना।
मैले उही बेला बुझेको हुँ स्वाधीनताको परिभाषा हो, मैले उही बेला बुझेको हुँ स्वाधीनताको परिभाषा, जति बेला छिमेकी जडौरी जर्सीभित्र केही थान आत्मघाती खेलाडीहरू पार्सल भएर छिरे, हाम्रो रगत पसिनाले कुदिएको ट्रफी उचाल्न, त्यतिखेरै चाल पाएको हुँ सो अस्तित्वको परिभाषा, जति बेला एउटा खुट्टा दक्षिणतिर र अर्को खुट्टा उत्तरतिर टेकेर सगरमाथाकै आड लगाएर सिंहदरबार फर्केर पिसाब छोड्दै थियो तिब्बती भिक्षु। अब त बस यति भन्नु छ, मैले बुझ्दै नबुझेको परिभाषा चाहिँ थेत्तरो मान्छे जातको सहनशीलताकै हो, यिनको गिरीभित्रको नग्नताको हो। ओ त्यहाँ कोही छ, आइज भन् मलाई, हामी कुन माटोले भनेका हौँ। धन्यवाद। यो पहिलो कविता आजको बसाइमा मैले सुनाएँ यति बेला। गजब कविता जेनन। अब एउटा यसो रमाइलो जस्तो पनि तपाईँका कवितामा पहिले पनि अङ्ग्रेजी शब्दहरू बढी प्रवेश गर्थे, खासमा अस्ट्रेलिया पुग्नलाई नि रहेछ है? त्यो पनि भयो दाइ। खासमा मलाई चाहिँ त्यो प्रभाव चाहिँ कसरी आयो अङ्ग्रेजी कवितामा भन्ने चाहिँ कसरी लाग्छ भने नेपालीमा लेख्नु चाहिँ मेरो रुचिको विषय भयो कि, किनभने मैले पढ्नु पनि अङ्ग्रेजी पढेँ, अनि जीवनमा गरेका कामहरू पनि सबै चाहिँ अङ्ग्रेजी भाषासँग सम्बन्धित कामहरू भए। मैले लामो समय नेपालमा पढाउने काम पनि गरेँ, त्यो पनि अङ्ग्रेजीमै पढाउने काम हुन्थ्यो। अनि सामान्य एउटा चाहिँ गधे 25तिरको एउटा केटो हो, पढ्ने काम पनि अङ्ग्रेजीमा गर्छ, पढाउने काम पनि अङ्ग्रेजीमा गर्छ, कहिलेकाहीँ यसो बजे कुजेको गीत सङ्गीत चलचित्र साथीभाइसँग कुराकानी पनि अङ्ग्रेजीमै यसो दायाँ बायाँ हुन्छ भनेपछि चाहिँ कस्तो भयो भने त्यो चाहिँ मैले एभोइड गर्न सकिनँ कि, त्यो चिज चाहिँ आउने नै भयो एउटा। अनि अर्को त्यसको मलाई एउटा ठुलो बेफाइदा पनि भएको छ दाइ। मलाई चाहिँ खासमा अहिले पछिल्लो समयमा अस्ट्रेलिया आइसके पछाडि चाहिँ म साथीहरूलाई अब यहाँ युनिभर्सिटीको ग्रुप वर्कहरूमा रिसर्च प्रेजेन्टेसन्सहरूमा कुरा भन्दै जाँदा आफूलाई इन्ट्रोड्युस गर्दा म चाहिँ पब्लिस पोएट हो भन्छु काहीँ काहीँ। अनि त पब्लिस पोएट होस् भने तेरो चिज सुनाउन त केही भन्छन् यिनीहरूले होइन। अब गोराहरूलाई नेपाली बुझाउन गाह्रो छ, उनीहरूले नेपाली बुझ्दैनन्। अनि मसँग चाहिँ अङ्ग्रेजीमा सुनाउनको लागि केही पनि छैन क्या। मेरो चाहिँ अङ्ग्रेजी लेखन रुचि नै भएन चाहिँ क्या। अङ्ग्रेजीमा साहित्य लेख्ने कुरो चाहिँ रुचिको रूपमा चाहिँ कहिले पनि आएन छ। त्यो चाहिँ एकदम बोझ जस्तो भइरहेको रहेछ मलाई अङ्ग्रेजी भाषा भनेर चाहिँ आजभोलि रियलाइज हुन्छ। त्यो पठन पाठन र मेरो कामको प्रवृत्तिले होला दाइ, त्यो अलिक बढी चाहिँ म प्रभावित भएको। यसैसँग जोड्न मिल्छ होला जेनन सर। अब त्यसको अर्थ हाम्रो नेपालीमा जति पनि किताबहरू छापिएका छन्, तपाईँ आफै एउटा पब्लिस पोएट, एउटा किताब छापिसकेको कवि हुँदै पनि तपाईँले विदेशमा सुनाउने देखाउने चिज तपाईँसँग रहेन भन्नुको अर्थ नेपालमा छापिएका जति पनि लेखकहरू छन् उनीहरूलाई पनि विदेशमा चिन्दैनन्। चिन्नलाई अब यहाँ जस्तो अस्ट्रेलियामा मात्रै होइन, नेपाल बाहेक बाहिर जुनसुकै देशमा पनि नेपाली लेखकहरू जाने भनेको नेपालीहरू भएको, नेपालीहरूको बाहुल्यता भएको ठाउँमा जाने हो। कार्यक्रमहरू त्यहाँ त्यसरी आयोजना गरिन्छ र त्यो सामान्यतः एउटा कम्युनिटी लाइब्रेरीभित्र, सामान्य कम्युनिटी होमभित्र हुने कार्यक्रमहरू हुन्। त्यसको खासै ठुलो ग्लोबल एक्जिस्टेन्स, त्यसको ग्लोबल मिनिङ लाग्छ जस्तो मलाई लाग्दैन। र कस्तो पनि भयो भने अब त्यो ग्लोबलाइज गर्नलाई ट्रान्सलेट हुनुपर्छ भन्ने कुरा भन्दा पनि अङ्ग्रेजीमै कति कुरा लेखियो, कति कुरा चाहिँ नेपालीहरूले अङ्ग्रेजीमा लेख्न सके भन्ने कुरा चाहिँ एकदमै त्यो गौण छ क्या। त्यो ट्रान्सलेसन इम्पोर्टेन्ट हो कि अङ्ग्रेजीमा क्रिएट गर्ने कुरा इम्पोर्टेन्ट हो भन्ने चाहिँ मैले अहिले बोलिरहँदा नै मैले के बोलेँ होइन जस्तो हुन्छ नि। यो स्टिल हामीले आफै डिटरमाइन गर्न सकिरहेको छैन कि यो कुरा। यसको अर्थ नेपालले जे कुरा चाहिँ साहित्यको माध्यमबाट उठाइरहेको मुद्दाहरू छन्, चाहे त्यो राष्ट्रिय स्तरका हुन् या अन्तर्राष्ट्रिय स्तरका हुन्, ती मुद्दाहरू चाहिँ विदेशमा प्रवेशै गरेका छैनन्। यसको अर्थ नेपालका सबै चिजहरू चाहिँ पुरै प्योर नयाँ हुन्छन् यदि हामीले उनीहरूलाई लान सक्यौँ भने भन्ने अर्थ निस्किन्छ। नेपालसँग कूटनैतिक हिसाबले नजिक भएका र नेपाललाई चाहिँ नेपाल घुम्न जाने, नेपाल सन्दर्भमा केही छिटपुट इन्टरनेट मार्फत अध्ययन गरेका रुचि राख्ने केही विदेशीहरू बाहेक धेरै विदेशीलाई हाम्रो चाहिँ जनजीविका, हाम्रो परिस्थिति, हामी कहाँ भएको जुन त्यो सामाजिक परिवेश छ त्यसका विषयमा थाहा छैन। र त्यो चिज साँच्चै नै एउटा इम्पोर्टेन्ट, एउटा सिग्निफिकेन्ट मेटाफोर चाहिँ हुनसक्छ हामीले चाहिँ बाहिर फ्लोरिस गर्न सक्यो भने। जस्तो मलाई एउटा पछिल्लो समय एउटा रियलाइज के भयो भने म चाहिँ यहाँ सोसल वर्क
पढ्छु त्यो भएको हिसाबले मैले चाहिँ मेरा अधिकांश रिसर्चहरुमा मैले नेपालको विभेदसँग सम्बन्धित इस्युजहरुलाई चाहिँ मेरो रिसर्चको टपिकहरु बनाएर आउँछु मेरो असाइनमेन्ट्सको टपिकहरु बनाएर आउँछु अनि त्यो प्रेजेन्टेसनको बेलामा दलितसँग सम्बन्धित विषय भयो त्यसपछि अब नेपालमा भएको छाउबडीसँग सम्बन्धित कुरा भयो यावत सामाजिक कुराहरु छन् त्यहाँ त्यो चीज चाहिँ जहिले पनि प्रेजेन्ट गर्दाखेरि यिनीहरुको लागि यहाँ चाहिँ जहिले पनि नयाँ भइरा हुन्छ के उनीहरु बढी उत्सुक भएर त्यो चीजको बारेमा उनीहरुलाई चाहिँ त्यो चीज ट्याबुको रूपमा एक्जिस्ट गर्छ भन्दा पनि त्यो उनीहरुले कहिले सुनेकै छैन त्यो चीजलाई चाहिँ उनीहरुले एक्सपिरियन्सै गरेका छैन यो चीज पनि एक्जिस्ट गर्छ संसारमा अझ यो चीज बाँकी छ भन्ने खालको चाहिँ यिनीहरुको अन्डरस्ट्यान्डिङ छ त्यो हिसाबले अब ग्लोबलाइज अब फेरि त्यो इस्युको यहाँ कत्रो मिनिङ हुन्छ त्यो चाहिँ मलाई थाहा छैन त्यो ग्लोबलाइज गर्दाखेरि नेपालीलाई अथवा नेपाली साहित्यको त्यो ट्रान्सफर्मेसनमा कतिको कन्ट्रिब्युट गर्छ चाहिँ मलाई थाहा छैन तर डेफिनेटली बिम्ब चाहिँ एकदमै नयाँ बिम्ब हुन्छ हाम्रो परिवेशको कुराहरु यहाँ अनि यहाँ जहाँसुकै यत्रो समयसम्म नेपालमा विदेशी प्रोजेक्टहरु आएर यी तपाईले भन्नुभएका डिस्क्रिमिनेसन विभेदहरुका विषयमा चाहिँ त्यत्रा कार्यक्रम गरेका छन् तिनका डकुमेन्ट्री बनेका छन् तिनका रिपोर्टहरु गएका छन् तिनीहरु चाहिँ कहीँ पब्लिश हुँदो रहेनछ युनिभर्सिटी र केही एकाडेमिक पब्लिकेसन्सहरुले आफ्नो एकाडेमिक जर्नल्सहरुमा नेपाली राइटरहरु अनि नेपालको परिवेशहरु नेपालमाथि गरिएका अनुसन्धानहरु प्रकाशित गरेका छन् नगरेका हैन इन्टरनेटमा कतै कतै हामीले डकुमेन्ट्रीजहरु पनि पाउँछौं तर मुख्य कुरा के हो भने त्यो चीज चाहिँ एउटा दायराभित्र रहेर त्योसँग रुचि राख्ने मान्छेले मात्र खोजेर हेर्ने पढ्ने गर्ने हुन्छ त्यो नेपालमा पनि त्यही हो संसारभरि त्यस्तै हुन्छ र अझ वाइडली अझ त्यति धेरै सफिस्टिकेटेड नबनाएर अझै सजिलो पहुँचमा पुर्याउनको लागि चाहिँ फिक्सनाइज गर्न सकिन्छ अथवा त्यसलाई चाहिँ अलिकति इन्ट्रेस्टिङ एसेसमा चाहिँ क्रिएट गर्न सकिन्छ जस्तो मलाई लाग्छ हैन अब त्यो प्रोजेक्टले गरेको कामहरु चाहिँ कस्तो भयो भने त्यो चाहिँ उनीहरुले आफ्नो इन्टेन्सनका हिसाबले डिसिमिनेट गर्ने भयो त्यो चाहिँ एकदमै सबै तपाईको चाहिँ ग्रासरुट अस्ट्रेलियनमा पुग्छ पुग्दैन अथवा अमेरिकामा बस्ने कुनै एउटा कुइरेले त्यो बारेमा जानकारी छ कि छैन भन्ने कुरा नै हुँदैन के त्यो चाहिँ जोसँग सम्बन्धित हो जसले त्योसँग इन्ट्रेस्ट राख्छ त्यसलाई मात्र थाहा हुने भयो त्यसको वाइडर डिसिमिनेसन चाहिँ हुने भएन के यसको अर्थ हामीले यदि हाम्रा लिटरेचरहरुलाई हाम्रा नेपाली साहित्यहरुलाई चाहिँ अनुवाद गरेर लान सक्यो भने बिल्कुल नयाँ विषयवस्तु नयाँ बिम्बहरु तयार हुने रहेछन् भनेर हामीले बुझ्न सक्ने भयौं नयाँ बिम्ब तयार हुन्छ डेफिनेटली अब मार्केट पनि त्यो बजार पनि फराकिलो होला अब कतिको पठनीय बनाउन सकिन्छ हामीले भन्ने पनि महत्त्वपूर्ण होला अनि यहाँ चाहिँ कस्तो छैन भने त्यो किताबको चाहिँ ट्रेन्ड त्यो एउटा ट्रेन्डको किताब निस्केपछि त्यही ट्रेन्डको किताब चल्छ त्यही ट्रेन्डमा जानुपर्छ अथवा प्रकाशनको एउटा प्रवृत्ति चाहिँ क्याच गरेपछि त्यही प्रवृत्तिलाई नै फलो गरिरहनुपर्छ भन्ने नेपालमा जस्तो यहाँ चाहिँ छैन जस्तो नेपालमा कस्तो देखिन्छ भने एउटा प्रकाशन गृहले आवरणमा एक थरी काम गर्यो भने बाँकी सबै प्रकाशन गृहले आवरणमा त्यही खालको काम गर्ने अथवा त्यस्तै खालको चाहिँ आफ्नो इम्प्रेसन क्रिएट गर्न खोज्ने अनि त्यो फिक्सनमा पनि चाहिँ लेख्न बाँकी कुरा अरु नै केही छैन जस्तो चाहिँ रिपिटेडली डिफ्रेन्ट नोभलिस्टहरुले त्यही कुरालाई चाहिँ अलिकति फरक ढंगले चाहिँ लेख्ने तर लेखाइको चाहिँ सराउन्डिङ चाहिँ त्यही हुने हैन त्यो एउटा ट्रेन्ड जस्तो भइसकेको छ हैन अनि यहाँ चाहिँ त्यस्तो छैन यहाँ जसले पनि ट्रेन्ड सेट गर्न सक्ने हो जसले पनि ट्रेन्ड ब्रेक गर्न सक्ने हो मुख्य कुरा चाहिँ रिडेबल लेखियो कि लेखिएन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ यहाँ चाहिँ मेरो एक्सपिरियन्स छ जनरल सर अब मैले तपाईसँग बुझ्न खोजेको अथवा बुझ्न चाहेको विषय चाहिँ के हो भने जस्तो तपाईले अलिकति थोरै त जोडी पनि सक्नुभयो तपाई नेपाल हुँदाखेरि जुन किसिमका गतिविधि तपाई साहित्यिक गतिमा हुनुहुन्थ्यो अब पक्कै पनि अहिले अस्ट्रेलियामा त्यति सहज छैन किनभने तपाईको स्टडी होला तपाईको त्यहाँनेर जब होला यी कुराले तपाईलाई यहाँको जस्तो प्रशस्त समय त पक्कै हुँदैन तर पनि एउटा साहित्यमा रुचि राख्ने मान्छेले संसारको जुनसुकै ठाउँमा गयो नि त्यो ठाउँको लिटरेचर कस्तो छ साहित्य कस्तो छ कसरी लेखिँदै छ कसरी अगाडि बढ्दै छ कुन चाहिँ त्यहाँका मुद्दाहरू हुन्छन् भन्ने विषयमा त चासो राख्छ नै तपाईको अहिलेको कुराले नै हल्का संकेत आइसकेको छ अब नेपालमा लेखिँदै गरेको साहित्य र अस्ट्रेलियामा लेखिने साहित्यको बीचमा समानता चाहिँ के रहेछ र भिन्नता के भेट्नुभयो जहाँ पनि मैले देखेको मैले बुझेको चाहिँ नेपाल र यहाँको जुन एउटा
तुलनात्मक त्यो कम्पेरिटिभ एनालाइसिस जस्तोमा चाहिँ मैले के बुझ्छु भने कविहरू लेखकहरू साहित्यकारहरू जहाँ पनि चाहिँ कस्तो रहेछ भने एन्टी करेन्ट हुँदो रहेछन् हैन नेपालमा पनि त्यो छ एउटा चाहिँ सत्ताको विरुद्धमा अथवा चाहिँ त्यो पावर रेडर्सहरूको चाहिँ विरुद्धमा त्यो खालको लेखाइ अनि त्यसपछि पहिचानका सन्दर्भमा चाहिँ अलिकति आफ्नो स्टेटस को भन्दा त्यो यथास्थिति भन्दा अलिकति फरक खालको चाहिँ आफ्नो परिस्थिति सृजना गरेर के भन्ने त्यसलाई त्यो खालको ड्रिमिङ गरेर लेख्ने जुन नेपालमा अहिले नयाँ छ त्यस्तो खालको पहिचानसँग सम्बन्धित लेखाइ भयो त्यसपछि अब इतिहासलाई नै पुनर्व्याख्या गर्ने खालको लेखाइ भयो त्यो ट्रेन्डमा त्यस्तै नै छ अब यहाँ अस्ट्रेलियामा पनि कस्तो छ भने तपाईको मोस्ट इम्पोर्टेन्टली चाहिँ यहाँका मान्छेले अधिकांश साहित्य चाहिँ यहाँको लस्ट जेनेरेसनसँग रिलेटेड छ यो चाहिँ एउटा यो फेरि यसको विषयमा छुट्टै कार्यक्रम गर्न सकिन्छ यो छुट्टै यो मिथिकल स्ट्यान्ड पोइन्ट हो अस्ट्रेलियन हिस्ट्रीमा चाहिँ लस्ट जेनेरेसन भन्ने र त्यसमा सन्दर्भमा चाहिँ अलिक धेरै लेखेको पाइयो र अर्को कुरा चाहिँ यहाँ के छ भने यहाँ लेख्नका लागि चाहिँ तपाईँ मैले अथवा कसैले स्वतःस्फूर्त रूपमा यतिकै घर बसेर लेखिरहेको छैन के यहाँ चाहिँ तपाईँको राइटिङ वर्कसप्सहरू भइरहेछ अनि रेसिडेन्सियल राइटिङ स्किम्सहरू प्रोग्राम्सहरू भइरहेछ र त्यहाँ बसेर मानिसले लेखिरहेछन् र कतिपय चिज चाहिँ दिएका विषयहरूमा जस्तो निर्देशित गरिएका विषयहरूमा लेखिरहेछन् हैन र कतिपय अवस्थामा चाहिँ स्पोन्टेनियसली आफ्नो स्वविचारले पनि लेखिराखेको मैले देख्छु तर अब त्यस्तो यही अस्ट्रेलियामा बसेर अस्ट्रेलिया बेस्ड एकदमै अंग्रेजीमा लेख्ने धेरै चाहिँ लेखकहरूसँग त मेरो त्यस्तो परिचय अथवा त्यस्तो इन्टरेक्सन भएको छैन तर मैले कमन ट्रेन्डहरू बाहिर पत्र पत्रिकामा इन्टरनेटहरुमा पढ्दाखेरि चाहिँ उहाँहरुको चाहिँ बेसिकली कस्तो छ भने यहाँ चाहिँ मल्टिकल्चरल यो अलिकति बहुसांस्कृतिक समुदाय भएको भएर आफ्नो संस्कृतिको अस्तित्व र त्यसपछि आफ्नो पहिचानलाई चाहिँ अस्ट्रेलियामा चाहिँ कसरी चाहिँ त्यो एक्ट गर्ने अथवा त्यो चीजलाई चाहिँ कसरी जस्टिफाएबल गर्ने भन्ने विषयमा चाहिँ बढी लेखिएको पाइन्छ र अस्ट्रेलियन साहित्यको सबभन्दा महत्त्वपूर्ण अहिलेको चाहिँ मैले मेरो पठनमा चाहिँ एउटा चाहिँ लस्ट जेनेरेसन माथि लेखिएको साहित्य भयो अर्को चाहिँ रिफ्युजीशिपमा लेखिएको जुन जहाँ चाहिँ यो विभिन्न इन्टरनेशनल क्राइसिसहरुको बेलामा चाहिँ विभिन्न देशहरुबाट शरणार्थीका रूपमा आएर बसोबास गरेका बहुसांस्कृतिक समुदायको ठूलो बाहुल्यता छ सबै स्टेटहरुमा त्यो भएको हिसाबले त्यो माथि लेखिएको साहित्यहरु पनि छ र बेसिकली यहाँ फिक्सन भन्दा पनि धेरै चाहिँ नन फिक्सन अलि बढी प्रिभेल छ जस्तो मैले बुझ्छु तर अब नेपालमा जस्तो मलाई नेपालको चाहिँ साहित्यिक क्रियाकलाप साहित्यिक क्याम्पेनशिप चाहिँ अझ बढी पावरफुल लाग्छ के यहाँ भन्दा किनभने नेपालमा त्यो मन लेख्ने भएर मैले सबै लेख्ने मान्छेहरुलाई चिनेको भएर पनि त्यस्तो लागेको होला किनभने नेपालमा धेरै मानिसले लेख्छन् जस्तो लाग्छ नेपालमा चाहिँ नेपालको रिडरशिप चाहिँ अलि वाइड छ जस्तो लाग्छ किनभने मेरो संगत सर्कल त्यस्तो भएर होला अब यहाँ चाहिँ कस्तो छ भने यहाँ मान्छेको प्रोफेसनल रिडरशिप छ क्या त्यो लिटरेरी रिडरशिप भन्दा पनि तपाई बैंकिङको क्षेत्रमा हुनुहुन्छ भने उले बैंकिङसँग रिलेटेड सबै आउटसोर्सिङ गरिसकेका हुन्छ सबै चीज पढेको हुन सक्छ रिडरशिप चाहिँ छ तर त्यो रिडरशिप चाहिँ त्यो फ्यान्टासी रिडरशिपमा छैन के एकदम टु द पोइन्ट रिडरशिप चाहिँ छ तर त्यही अब सभ्यतालाई चाहिँ बेला बखत चाहिँ अलिकति दार्शनिक संशोधनको आवश्यकता पर्न सक्छ अनि हिस्ट्री रिराइटिङको आवश्यकता पर्न सक्छ हैन त्यो सन्दर्भमा चाहिँ यहाँको अहिलेको हाम्रो पुस्ता चाहिँ खासै त्यस्तो सक्रिय देखिँदैन किनभने उनीहरुको एकदमै म्यान्डेटेड रिडिङ छ मेरो चाहिँ त्यो अन्डरस्ट्यान्डिङ त्यो तपाईले जुन दुईवटा ट्रेन्डको कुरा गर्नु दुईवटा ट्रेन्ड भनेको घुम्दै फिर्दै गएर कल्चरल आइडेन्टिटीको कुरामै वरिपरि रहने हो त्यो चाहिँ एउटा कल्चरल आइडेन्टिटीको कुरामा पनि रहने भयो अर्को त्यो उनीहरुको ओरिजिनका कारणले गर्दाखेरि चाहिँ सोसाइटी अनजस्ट छ के विभेद चाहिँ यहाँ पनि छ तर त्यो विभेदको स्वरूप चाहिँ अलिकति फरक छ हैन कतिपय ठाउँमा चाहिँ रङका आधारमा गरिने विभेद चाहिँ अस्तित्वमा छ होला कतिपय ठाउँमा चाहिँ अब ओरिजिनका आधारमा चाहिँ गरिने विभेद पनि त्यो खालको चाहिँ पनि अस्तित्वमा छ त्यो भएको हिसाबले त्यो उनीहरुको सांस्कृतिक पहिचान सँगसँगै त्यो सांस्कृतिक पहिचान
भएको कारणले गर्दा बाई बर्थ कुनै एउटा कम्युनिटीको भएको कारणले गर्दा पुरै जीवन चाहिँ विभेदमा बिताउनु परेको थुप्रै समुदायहरू छ र त्यो समुदायले चाहिँ आफ्नो चाहिँ स्टेटस पनि छ है भनेर चाहिँ मानिसहरूलाई जानकारी गराउनको लागि अलिकति त्यो चाहिँ मलाई क्याम्पेनिङ राइटिङ जसरी अगाडि आइरहेको छ। तर नेपालमा जस्तो चाहिँ छैन त्यस्तो, किनभने मेरो यहाँको त्यो बाहिर त्यो आउटगोइङ पनि त्यति बाक्लो नभएर पनि होला मैले त्यति धेरै नागरिक छान्न नपाएको। तर मैले नेपालमा चाहिँ त्यो चिज एकदमै बाहुल्य पाउँछु, किनभने हामी कहाँ धेरै मानिसहरू यो कम्पेरिटिभली अस्ट्रेलियन र नेप्लिज पपुलेसन कम्पेयर गर्यो भने नेपालमा डेफिनेटली धेरै मानिसहरूले लेख्छन्, धेरै मानिसहरूले पढ्छन् जस्तो लाग्छ कि मलाई। भन्नाले सचेत खालको पढाइ चाहिँ। अब त्यसो भन्दै गर्दा क्याम्पेन राइटिङको कुरा गर्दाखेरि त नेपालमा त झन् क्याम्पेन राइटिङ त सशक्त छ नि, तपाईँको जातको नाममा, धर्मको नाममा, त्यसपछि गएर सम्प्रदायको नाममा, अनि आफ्नो चाडपर्व संस्कृतिको नाममा बढी नै क्याम्पेन छ होइन र? हो, मैले लिटरेरी राइटिङको कुरा गरेको। लिटरेरी राइटिङ चाहिँ डेफिनेटली नेपालमा धेरै लेखिरहेछौँ भन्नु खोजेको हो होइन। अस्ट्रेलियामा लेख्दैनन्, पढ्दै पढ्दैनन्, अथवा विदेशमा लेख्दैनन्, पढ्दै पढ्दैनन् भने चाहिँ होइन। नेपालमा चाहिँ धेरैले पढेको, गरेको, लेखेको देखिन्छ। हो, डेफिनेटली क्याम्पेनमा चाहिँ नेपालमा काम भइरहेछ। नेपालमा जस्तो कि अब चाहे त्यो तपाईँको प्राकृतिक संवर्धन संरक्षणको कुरा, वातावरण संरक्षणका कुरादेखि लिएर होस्, अथवा तपाईँको चाहिँ एउटा के भन्छ पहिचान विशेषको मुद्दा स्थापित गर्ने कुरादेखि लिएर होस्, अथवा चाहिँ होइन यो इतिहासको पुनर्लेखन गर्नुपर्छ भन्ने कुरादेखि लिएर होस्, नेपालमा पछिल्लो समय चाहिँ सचेतताका साथ त्यो क्याम्पेनिङ देखिन्छ। त्यो किन पनि नेपालमा बढी देखिन्छ भने यो पश्चिमा मुलुकहरूमा त्यो चिज अलि पहिल्यै भइसकेको छ। किनभने उनीहरू चाहिँ होला त्यो उद्गम चाहिँ लगभग सँगसँगै भयो होला। अब यो के भन्छ सोसाइटीको फर्मेसन चाहिँ सँगसँगै भयो होला, तर यो सभ्यताको विकास चाहिँ पश्चिमा मुलुकहरूमा अलिक अगाडि नै भइसक्यो। अब जस्तो इतिहास पुनर्लेखन गर्ने अथवा त्यो हुन्छ नि, त्यो यहाँ पिरियडिकल्ली भइरहेछ। अहिले चाहिँ त्यति बाक्लो सुनिँदैन, देखिँदैन, तर एउटा पिरियड अफ टाइममा चाहिँ यहाँको इतिहास पुनर्लेखन भइसकेको छ। मान्छेले पहिचानको विषयमा छ्यापछ्याप्ती लेखिसकेका छन्, मुभमेन्ट भइसकेको छ। त्यो मुभमेन्टको उपलब्ध प्राप्तिहरू मान्छेले आज एक्जिक्युट गरिरहेछन् बसेर होइन। त्यो चाहिँ हो। जनन सर, एकछिन यो कुरालाई यही रोकेर फेरि एउटा कविता सुनौँ न। हुन्छ त, यो कविता चाहिँ अब म चाहिँ किताबबाट एउटा कविता सुनाउँछु। यो पुरानो कविता हो, यो लगभग 6-7 वर्ष अगाडिको कविता हो। यो कविताको चाहिँ सानो यो कविताको विषयमा भन्नुपर्ने कुरा चाहिँ के छ भने, मलाई चाहिँ मान्छेहरूले कविता एकदमै कोमल हुनुपर्ने, अनि कविताले चाहिँ खास मोटिभेट गर्नुपर्ने भन्ने विषयमा मान्छेहरूले बोलेको सुन्दाखेरि कहिलेकाहीँ त्यो धारणा बायस्ड हो जस्तो लाग्ने पहिलेदेखि। किनभने म चाहिँ कस्तो कविता लेख्छु मेरो विश्वास चाहिँ कस्तो कविता लेख्छु जस्तो लाग्छ मैले भने म चाहिँ अलिकति बढी न्यारेटिभ, अलिकति बढी फिक्सनल कविता लेख्छु जस्तो लाग्छ। अनि त्यो फिक्सनल कवितामा चाहिँ जहिले पनि त्यो एकाडेमिक मोटिभेसन चाहिँ हुन्न होला होइन। अब एकदम त्यो खालको रिभोल्युसन चाहिँ हुन्न होला। कविता चाहिँ यो चाहिँ त्यो अन्डरस्ट्यान्डिङ चाहिँ बायस्ड हो जस्तो लाग्थ्यो मलाई। त्यस्तो कोमल हुँदैन सबै कविता भन्न खोजेको मात्रै। र यो कविता चाहिँ एकदमै मेरो पारिवारिक गन्थन जस्तो सुनिन्छ। यो कति कुरूप हुन सकेका कविताहरू भन्ने शीर्षकको कविता हो। कति कुरूप हुन सकेका कविताहरू। म बारम्बार आफैसँग प्रश्न गर्छु, यो विचार शून्यताको अन्त्य कहिले हुन्छ? म बारम्बार आफैसँग प्रश्न गर्छु, यो विचार शून्यताको अन्त्य कहिले हुन्छ? कहिले जन्मन्छ एउटा मास्टरपिस? कहिले उदाउला मेरो कस्मिक कविता पूर्व क्षितिजबाट? बिना निरोध सहवास बसी गएकी प्रेमिका ठ्याक्कै उसको महिनावारी कुर्नु जस्तो, छाता वर्षादी विहीन यात्रामा झरिदिनको अन्त्य पर्खनु जस्तो, हेरी बस्नु जस्तो, बारुदको गोरेटो हिँडी गएको छापामार छोराको बाटो, अनि ज्वरोग्रस्त कालीकोटको सिटामल बोकी आउने हेलिकप्टर आशा जस्तो म हेरी बसेको छु बाटो, पर्खी बसेको छु दिन। हेरी बसेको छु बाटो, पर्खी बसेको छु दिन। कहिले जन्मेला मेरो त्यस्तो कविता जसले चिरोस् अँध्यारो, फोरोस् विचारको बाँझो र छरोस् सन्तुष्टिको कान्ति यो जिन्दगीको फलकमा।
लेखौँ त कविता, लेखौँ त कविता सम्झिएर पुराना कुरा, लिलामीमा राखेको याद सस्तेला भन्ने पिर छ। लेखौँ त कविता सम्झिएर पुराना कुरा, लिलामीमा राखेको याद सस्तेला भन्ने पिर छ। लेखौँ त कविता देखेर उज्यालो सपना, आँसु अमुक झिल्ली बनेर टाँसिएको छ आँखामा, देखिन्छ त केवल आँसु, उज्यालो कसरी देख्नु। लेखौँ त कविता डुबेर चरम कल्पनामा, डुबिरहेछु अभावको दहमा, डुब्न पनि कहाँ कहाँ डुब्नु। पहिले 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 आमाको काख सिरानी हालेर हेरिबस्दा चुइनो छानोतिर म भन्थेँ, आमा एउटा सुन्दर कविता सुनाउनुहोस् न। मेरो जीवनकै सुन्दर कविता तै त होस्, ऐना हेर भन्नुहुन्थ्यो आमा। बाबाले जोत्दै गर्दा अँदिया खेत, म शिला खोजी हिँड्दा थाकेपछि भन्थेँ, बाबा एउटा सुन्दर कविता सुनाउनुहोस् न। बाली पाकेपछि पढ्लास् केटा, त्यही हो मेरो सुन्दर कविता भन्नुहुन्थ्यो बाबा। कालसँग सिङ्गौरी खेलिरहेकी हजुरआमालाई पनि भने, खै तपाईँको सुन्दर कविता सुनाऊ। माला लगाएको हजुरबाको फोटो फ्रेम औलाउँदै, त्यही हो भन्नुहुन्थ्यो हजुरआमा। लौ भएन, लौ भएन, पल्टाएर खोजेँ पुराना डायरीहरू, च्यातिन बाँकी टुक्रा कागज सबै कहीँ भेटिन मैले मेरो सुन्दर कविता। हना हो कविताहरू पनि कति कुरूप हुन सकेका। धन्यवाद दाइ। गजब। अब यही बेलामा फेरि मैले अलिकति जोड्न खोजेँ, नेपालमा जस्तो तपाईँले अहिले पढ्नुभएको कविता एकदम रियलिस्टिक बेस, यथार्थमा आधारित कविताहरू भए। त्यो अस्ट्रेलियाको राइटिङ चाहिँ कतिको फन्टासी, कतिको रियालिटी, कतिको फ्याक्ट या कतिको साइन्स फिक्सन नजिक कस्तो पाइरहनु भएको छ? यहाँ कस्तो भयो भने यङ्गर जेनेरेसन राइटिङमा त्यति धेरै अट्र्याक्टेड छैन के। एकदमै तपाईँको चाहिँ पढ्ने समुदाय ठुलो छ। पढ्ने समुदायले मैले भनिहालेँ आफ्नो रुचि अनुसारका चिजहरू पढिराखेकै छ। त्यो एकदमै त्यो रिडिङ फुल अफ फ्यान्टासी अथवा त्यो रिडिङ लिटरेरी रिडिङ नै छ भन्ने चाहिँ छैन। तर मूलभूत रूपमा यहाँ चाहिँ कस्तो छ भने त्यो क्याटेगोरी नै छ। जस्तो कि अब के भन्छ, नेपालमा चाहिँ सौरभक्तले साइन्स फिक्सन पनि लेखेका छन्, सौरभक्तले चाहिँ सामाजिक उपन्यास पनि, कथा वस्तु पनि लेखेका छन्, अब कविता पनि लेखेका छन्, त्यो छ होइन। तर यहाँको राइटरहरूको चाहिँ एउटा स्पेसलाइजेसन छ। त्यसै गरी नै उनीहरूको एउटा ब्याकअप के भन्छ त्यो कम्पिटेन्सी डेभलप भयो होला जस्तो लाग्छ। अनि अब राइटिङ चाहिँ पोइट्रीहरू एकदमै कम लेखिन्छ त यहाँ, कविताहरू चाहिँ एकदमै कम लेखिएको छ। कविता लेख्ने उमेर समूह चाहिँ अलिकति प्रौढ खालको, अलिक बढी नै म्याच्योर्ड समूहको मान्छेहरूले कविता लेखेको मैले पाएको छु। र लेख्ने त्यो पठनीय रूपमा लेख्ने भन्दा पनि पोएट्रीको अर्को फ्यासन चाहिँ यहाँ एकदमै वाइडली एक्सेप्टेड छ। यहाँ चाहिँ कस्तो छ भने पबहरूमा, विशेष गरेर रेस्टुरेन्टहरूमा, पबहरूमा, क्लबहरूमा चाहिँ स्ल्याम पोएट्रीको इभेन्ट्सहरू हुन्छ र त्यसरी त्यस्तो इभेन्ट्सहरूमा चाहिँ पोएट्री रिसाइट गर्ने, त्यहाँ गएर चाहिँ पोएट्री रिसाइट गर्ने भन्दा पनि पोएट्री एक्ट गर्ने होइन, त्यस्तो चाहिँ एकदमै ट्रेन्डी छ यहाँ। र अरू विधाहरूको सवालमा चाहिँ सबै विधामा उत्तिकै हिसाबले लेखिएकै छ, तर पातलो प्रकाशन पातलो छ। र त्यो चाहिँ कस्तो छ भने केही समयसम्म बजारमा रहिरहन, केही समयसम्म मान्छेले सुनिरहन, पढिरहन चाहिँ पाउँछन् त्यो, किनभने त्यसलाई मिचेर तत्कालै फेरि अर्को आइहाल्ने अथवा त्यस्तो भइहाल्ने भन्ने हुँदैन। राइटरले एकदमै लामो समयको पेसेन्स राखेर लामो समय काम गरेर चाहिँ किताबहरू निकाल्ने चाहिँ चलन यो अस्ट्रेलियामा मात्रै होइन, सबै बाहिर सबैतिर त्यस्तै हुन्छ होला, तर अस्ट्रेलियाको ट्रेन्ड चाहिँ त्यही नै हो। हामी कहाँ त रातारात कविता सङ्ग्रह तयार हुने अवस्था छ र तपाईँले होइन दाइ, मैले नयाँ धेरै कवि साथीहरूको मैले सुनेको छु होइन। अब चाहिँ त्यो मैले भनिहालेँ नि, हाम्रो राइटिङ चाहिँ, हाम्रो राइटरसिप चाहिँ यति धेरै एग्रेसिभ छ कि हामी धेरै लेखिरहेछौँ होइन। जस्तो कि कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा कविको अर्कै फरक कविता कुनै बेलामा सुनेको र फेरि केही समय पछाडि सुनेको अर्कै फरक कविताको चाहिँ त्यो थीमेटिक कन्सेप्सन एउटै भइरहेको हुन्छ कि।
त्यसो हो भने लेखिरहनु परेन नि त। त्यसो हो भने त त्यो लेख्नको लागि जबरजस्ती मात्रै हैन। अब एउटा कविले 2 वर्ष अगाडि निकालेको किताबका अधिकांश कविताहरूको स्वाद चाहिँ 2 वर्ष पछाडि निकालेको अधिकांश किताबहरूमा पनि त्यो स्वादको ट्रेडमार्क फरक कुरा हो। तर त्यो थीमेटिक स्वाद नै दोहोरिन्छ भने चाहिँ त्यसरी लेखिरहनु चाहिँ जबरजस्ती कनी लेखिरहनुको चाहिँ कुनै उपदेयता हुँदैन जस्तो मलाई लाग्छ। अब तपाईले त्यहाँबाट हेर्दै गर्दाखेरि नेपालमा सुधार्नुपर्ने पक्षहरू, जस्तो अघि एउटा पनि कुरा गर्नुभयो, हामीका राइटरले जे पनि लेखिदिने, उसले कविता पनि लेख्छ, उपन्यास पनि लेख्छ, कथा पनि लेख्छ, गजल पनि लेख्छ, हाइकु पनि लेख्छ, सबै थोक लेख्दिने। त्यहाँ चाहिँ त्यस्तो छैन, स्पेसलाइज भएका छन् जसले गर्दा कम्पिटेन्सी बढेको होला भन्ने तपाईले कुरा गर्नुभयो। यो नेपालको साहित्य बाहिर जान नसक्नुमा पनि यो एउटा पक्ष हो जस्तो लाग्छ तपाईलाई? त्यो चाहिँ मलाई चाहिँ कतिपय अवस्थामा त्यो एउटा लेखकको चाहिँ क्षमता होला। त्यो क्षमतावान लेखकहरूले मात्रै त्यसो गर्न सक्लान् जस्तो लाग्छ। कविता लेख्ने मान्छेहरूले निबन्ध लेख्नु चाहिँ खासै ठुलो त्यो त्यसमा खासै धेरै फरक देख्दिनँ म, किनभने कविता र निबन्धको लय प्रक्रिया संरचना लगभग समान हुन्छ। खालि हामी त्यसमा केही इन्टरनल रिदमहरुमा खेल्छौं कवितामा चाहिँ। अब यो गौण कुरा हो दाइ। मलाई चाहिँ कस्तो लाग्छ भने एउटा राइटरले सबै थरी कुरा लेख्नु नराम्रो हो जस्तो चाहिँ मलाई लाग्दैन। मैले त्यो भनिन पनि सायद। तर त्यसरी सबै थरी चीजहरु लेखिरहँदाखेरि कस्तो हुन सक्छ भने जेनेरिक डिस्ट्र्याक्सन भन्ने चीज हुन्छ नि, त्यो एउटा विधागत त्यो डिस्ट्र्याक्सन चाहिँ हुन सक्छ। किनभने जस्तो एउटा कविले चाहिँ कवितामा पनि त्यही इस्यु लेखेको छ, उपन्यासमा पनि त्यही इस्यु लेखेको छ, त्यो इक्जाम्पल अब म त्यो नाम नलिए मैले हैन। त्यो कस्तो छ भने अब उले अर्को चीज लेख्दाखेरि चाहिँ उले यो लेख्छ अथवा यसको निर्माण प्रक्रिया यो हुन्छ भन्ने खालको चाहिँ प्रेडिक्सन पाठकको दिमागमा आइसक्ने त्यो खतरा चाहिँ बढी हुन सक्छ। किनभने अब मलाई चाहिँ कस्तो लाग्छ भने क्रिएसन जब तपाईले बाहिर फाल्नुहुन्न, बाहिर नफाल्नुन्जेल त्यो चाहिँ जहिले पनि एउटा चाहिँ सस्पेन्सको दायरा भित्र रहिराख्यो भने चाहिँ त्यसको एक्जिस्टेन्स, त्यसको डिसिमिनेसन अझ बढी पावरफुल हुन्छ जस्तो मलाई लाग्छ के। किनभने अब यहाँ त कस्तो सम्म अवस्था भइसकेको छ भने त्यही कमाई खाने स्रोत नै, कमाई गर्ने भाडो नै त्यही बनाउने हो भने त साँच्चै नै अब हामी चाहिँ व्यावसायिक हुनु पर्यो, प्रोफेसनल्ली लाग्नु पर्यो भन्ने जस्तो लाग्छ भने चाहिँ ती खालका चाहिँ थीमेटिक डिस्ट्र्याक्सन्सहरु चाहिँ कम गर्नु जरुरी छ। यसको मतलब एउटै लेखकले सबै विधामा लेख्न सक्दैन भनेको चाहिँ हैन। लेख्छन्, त्यस्ता चाहिँ क्षमतावान लेखकहरु छन्। र नेपाललाई यहाँबाट हेर्दाखेरि अब म त्यस्तो धेरै एकदम एकाडेमिकल्ली इभ्यालुएट गर्ने खालको लेभलमा त म छैन दाइ, एकदम अनेस्टली म त्यसरी हेर्न योग्यमा आफूलाई ठान्दिन। तर यहाँबाट नेपालको अहिलेको लिटरेरी मुभमेन्ट्स हेर्दाखेरि चाहिँ एकदमै धेरै कल्टिभेटेड देखिन्छ हैन। एकदमै धेरै के भन्छ इन्हान्स भइराछ, एकदमै फलिराछ, फुलिराछ जस्तो टाइपको भनौं न, त्यस्तो देखिन्छ। र अर्को कुरा कस्तो भयो भने अहिले चाहिँ लेखकहरुको अहिले चाहिँ मुद्दाका आधारमा चाहिँ लेखकहरुको चाहिँ एक खालको कित्ता जुन छ त्यो चाहिँ स्पष्ट छ। त्यो विषयमा उनीहरु क्लियर छन्, एउटा खालको क्लियर राइटिङ आइराको छ। र मान्छेहरुले नेपाली राइटिङमा चाहिँ अहिले सेन्सरशिपको विषयमा धेरै ठूलो समस्या बेहोर्नु परेको छैन। किनभने त्यो सेन्सरशिपको समस्या बेहोर्नु नपरेको कुरा चाहिँ फेरि बिस्तारै त्यसले अरु रिस्कहरु, अरु जोखिमहरु पनि बढाउँदै गएको छ। तर यद्यपि त्यो ऐतिहासिक अरु कृतिहरुलाई हेर्दाखेरि जसरी मान्छेले मेसेज गर्न खोजेको कुरालाई चाहिँ मेटाफोरिकल्ली त्यो जनस्तरले चाहिँ एकदमै मेहनत गरेर बुझ्नुपर्ने जुन खालको परिस्थिति थियो त्यो परिस्थिति चाहिँ अहिले छैन। राइटिङ चाहिँ एकदमै वाइडली डिसिमिनेटेड हुने सिचुएसनमा छ। यहाँबाट हेर्दाखेरि अर्को कुरा चाहिँ कस्तो छ भने तपाईको त्यो मलाई थाहा छैन यो कसरी भइराछ नेपालमा। मैले चाहिँ साहित्य क्षेत्रमा त्यसपछि साहित्यको विधागत विकासमा चाहिँ विभिन्न खालका संघ संस्थाहरू र विभिन्न साहित्य सेवीहरूले चाहिँ कसरी फन्डिङ म्यानेज गरेर कार्यक्रमहरू गरिरहनु भएको छ। एकदमै व्यापक कार्यक्रमहरू, राम्रो स्तरीय स्ट्यान्डर्ड कार्यक्रमहरू भइरहेका छन्। र तपाईको
त्यो चिजलाई चाहिँ हामीले भर्चुअल दुनियाँबाट हेर्दाखेरि पनि आनन्द लाग्ने, जो आयोजना मात्रै भित्रको कन्टेन्ट के छ कसो छ त्यो दोस्रो कुरा होला, तर त्यो आयोजनात्मक आँट त्यो बहादुरी नै पनि एकदमै आकर्षक देखिएको छ। किनभने म लामो समय, अब तपाईँलाई पनि थाहा छ, हामी सँगै एउटै प्लेटफर्ममा एउटै सर्कलमा बसेर रिडर्स क्लबदेखि लिएर त्यो सेलिब्रेटिङ कविताको सिरिजहरूदेखि लिएर कार्यक्रम आयोजना गर्ने सन्दर्भमा पनि धेरै रिफरेन्समा हामी सँगसँगै काम गरेका छौँ होइन। त्यो बेलामा हामीले कार्यक्रम आयोजना गर्दाखेरिको त्यो कठिनाइ, त्यो खालको चाहिँ एउटा समस्या मैले एक्सपिरियन्स गरेर आएको हुँदा अहिले चाहिँ कार्यक्रमहरू देख्दाखेरि चाहिँ यो सब चिज कसरी सम्भव भइरहेछ जस्तो लाग्छ मलाई। विशेष गरेर राजधानीभित्र विभिन्न नाटक घरहरूमा एकदमै स्तरीय कार्यक्रमहरू भइरहेको मैले पाउँछु। यो सम्भवतः त्यो नाटक घर चलाउने त्यो जुन, मलाई थाहा छैन नाटक घरहरू कसरी सञ्चालन हुन्छन्, तर नाटक घर चलाउने जुन एउटा चाहिँ विङ छ त्यो विङले पनि कोलाबोरेट गरेको होला पक्कै पनि। अब मोफसलमा चाहिँ त्यो ट्रेन्ड अलि साँगुरो छ र त्यस्तो खालको कार्यक्रम आउनको लागि लगभग एउटा ठुलो पर्वै मनाए जस्तो तयारी गर्नुपर्ने छ भेन्यूदेखि सबै कुराको हिसाबले। तर जो एग्रेसिभ देखिन्छ दाइ यहाँबाट नेपाली लिटरेचरमा, लिटरेरी मुभमेन्ट चाहिँ। अर्को पनि कविता सुनाउँछन् सर फेरि एकपल्ट। अर्को कविता यो चाहिँ एकदम छोटो कविता हुन्छ जस्तो लाग्छ दाइ मलाई होइन। ए होइन, यो ठिक छ, यो छोटै छ यो कविता। यो चाहिँ मलाई आफैलाई किन यो कविता चाहिँ साह्रै मनपर्छ, मेरो पर्सनल फेभरेट हो। त्यस्तो धेरै भयानक बिम्बहरू हुँदैन मेरो कवितामा। यो कविताको शीर्षक चाहिँ अविचलित प्रेम भन्ने हो। अविचलित प्रेम। दरिद्र भोका हातहरूले उधारेर चामल बास आउने बोरा, दरिद्र भोका हातहरूले उधारेर चामल बास आउने बोरा, कोयामा बेरेर रहर बाट्नु भएको हो मेरा बाले यो नाम्लोको लट्ठा। दरिद्र भोका हातहरूले उधारेर चामल बास आउने बोरा, कोयामा बेरेर रहर बाट्नु भएको हो मेरो बाले यो नाम्लोको लट्ठा। मेरो सपनामा घरिघरि आइरहने स्कुल, मेरो सपनामा घरिघरि आइरहने स्कुल र 2 छाक चामल आँखामा बोकेर जिन्दगीभर उही नाम्लोले छापेर तालु बनाउनु भएको हो 50औं तले भवनहरू यो सहरैभरि मेरा बाले। तिनै भवनको सिरानबाट सहर हेरेपछि, तिनै भवनको सिरानबाट सहर हेरेपछि बाले भन्नुभएको थियो कुनै दिन, बाबु उचाइ डरलाग्दो छ, मान्छेहरू कमिला जस्ता लाग्छन्, रुखहरू पोथ्रा जस्ता लाग्छन्, सडकहरू मसिना धर्का जस्ता, गाडीहरू खैनीका डब्बा जस्ता। त्यसैले तैँले त्यस्तो उचाइको लोभ नगरेस् जहाँ पुगेर तैँले आफैलाई बिर्सने छस्। त्यसपछि मैले सपनाको मलाम उठाएको हुँ र समाएको हुँ बाको हातको नाम्लो। तर उचाइको डरले होइन, म त भोलि मेरो छोराको पनि सपनामा आउने उही स्कुलसँग प्रेममा छु। सुन्दर सुन्दर। यो तपाईको लगभग सदाबहार हिट कविता भनौँ न, त्यो टाइपको कविता हो यो तपाईको। अब हामी कार्यक्रमको अलि अन्तिम समयमा पनि आइसकेका छौँ। के लाग्छ तपाईलाई नेपालमा के पक्षमा चाहिँ सुधार गर्नुपर्छ होला? अघि पनि सोधेको थिएँ, तर यो अलिक फरक तरिकाले कस्ता कुरालाई चाहिँ हामीले अझै सुधार गर्नुपर्छ होला भन्ने देखियो। आफू यहीँभित्र बस्दाखेरि त्यो एङ्गल आउँदैन, तर जब आफू बाहिर बसेर हेरिन्छ पक्कै केही न केही त देखिन्छ। अब त्यस्तो सुधार गर्नुपर्ने भन्दा पनि मलाई पर्सनल्ली अब एउटा भइदियो हुन्थ्यो जस्तो लाग्ने कुराहरू त धेरै होला नि। तर विशेष गरेर यो लेखन वृत्तमा चाहिँ मलाई अहिले यता यहाँबाट हेर्दाखेरि अलिकति कस्तो देखिन्छ भने, मैले लेखे पछाडि चाहिँ यो चिज चाहिँ एप्रिसिएबल हुनुपर्छ अथवा चाहिँ यो चिजको स्पिरिट चाहिँ वाइड हुनैपर्छ भन्ने खालको चाहिँ क्लेम मैले एकदमै टड्कारो पाउँछु क्या। यो भर्खरैको एस्पायरिङ लेखकहरूदेखि लिएर स्थापित लेखकहरू नेपाली साहित्यका उपलब्ध प्राप्तिहरूसम्ममा
त्यो खालको लोभ छ क्या, त्यो आफ्नो कलमबाट खुस्किसकेको कुरा चाहिँ त्यो एउटा चाहिँ स्टेटिक ट्रुथ बनेर रहनुपर्छ है भन्ने खालको अन्डरस्ट्यान्डिङबाट बढी गाइडेड भएको पाउँछु। पछिल्लो समय केही पुरस्कारहरू प्राप्त गरेका किताबका लेखकहरूले बेला बखतमा चाहिँ त्यो किताबको यो टर्महरू यो चाहिँ प्लटहरू भनेर काहीँ यो घटनाहरूमा पनि मेन्सन गरिरहनुहुन्छ। त्यसलाई उहाँहरूले रिफरेन्सलाइज त गर्नुभयो होला उहाँहरूको के भन्छ दृष्टिकोणबाट हेर्दा, द्याट्स फाइन। तर मलाई चाहिँ कस्तो लाग्छ भने त्यो चिज चाहिँ एटलिस्ट मैले कसरी लिन्छु त्यो राइटिङलाई अथवा कुनै पनि क्रिएसनलाई मैले कसरी पर्सिभ गर्छु भन्ने कुरा चाहिँ मलाई छोडिदिए हुन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ। अब लेख्ने पनि आफैले, त्यसको जस्टिफिकेसन पनि आफैले फेरि कतै अन्त लेख्नु पर्यो भने चाहिँ त्यहाँ चाहिँ पाठकको ड्युटी चाहिँ अलि साँगुरो हुन्छ क्या। अनि त्यो हुने बित्तिकै त्यसले चाहिँ क्रिटिकल रिडरसिपलाई कुनै योगदान गर्दैन, अनि यसले चाहिँ लेखकको इन्डिभिजुअल कम्पिटेन्सलाई चाहिँ कहीँ पनि पुर्याउनेवाला छैन। एउटा कुरा त्यो। अनि अर्को लेखन प्रवृत्तिमा कस्तो छ भने एकदमै ठुलो एउटा चाहिँ यो प्रमोसनल यो वेपनको रूपमा चाहिँ गुटहरूको प्रयोग जुन छ, यहाँ चाहिँ कस्तो भयो भने अब तपाईँ चाहिँ खासै केही कतै सम्बन्धित हुनुहुन्न अथवा तपाईँको एउटा गुटसँग तपाईँको चाहिँ प्रक्सिमिटी छैन भने तपाईँ जतिसुकै खतरनाक राम्रो भयानक लेख्ने हो भने पनि तपाईँको एक्जिस्टेन्स चाहिँ त्यो एकदमै बिगर क्लाउडमा तपाईँ कहाँ हराउनुहुन्छ क्या। त्यसको खासै ठुलो चाहिँ महत्त्व हुँदैन। र यहाँ कस्तो भयो भने केही यति शक्तिशाली गुट छ कि अब त्यो एकदमै मलाई अहिले मेरो किताबमा लेखिएका 4वटा बाहेक बाँकी सबै कविताहरू चाहिँ अहिले आफैले पढ्यो भने कति बेला लाज लाग्छ क्या। त्यो हुनसक्छ त्यो टाइमली म्याच्युरिटीको कारणले पनि होला हो। त्यस्तो कविताहरूलाई पनि कति स्थापित लेखकहरूले चाहिँ एकदमै हुन्छ नि फुल फ्लेजका साथ त्यो प्रमोट गरिरहनु भयो, प्रेज गरिरहनु भयो, माथि पुर्याइरहनु भयो। त्यो गर्नु गलत हो भन्न खोजे होइन, तर के भयो भने त्यसले चाहिँ अघि भनेको जस्तो त्यो राइटरले एउटा क्रिटिकल पर्सेप्सन पाउँदैन क्या। त्यो भयो भने चाहिँ अनि म आफै पनि त्यो सन्दर्भमा चाहिँ मेरो आफ्नो एकदमै भयानक एक्सपिरियन्स छ यो विषयमा लेखियो भने चाहिँ। जस्तो मैले एक साँझ एउटा टेबल स्पोन्सर गरेको भरमा पाउने एप्रिसिएसन र साँच्चै नै मेरो राइटिङले पाउने एप्रिसिएसन त तुलनात्मक रूपमा कुन चाहिँ बढी चिरस्थायी हुन्छ भन्ने कुरा त कम्तीमा म जतिको सचेत मान्छेले अथवा तपाईँ हामी जतिको सचेत मान्छेले त डायग्नोसिस गर्नुपर्छ होला जस्तो लाग्छ। यही चिजहरू चाहिँ अलिकति अलि जस्टिफाइड वेमा त्यो चिजहरू आइदियो हुन्थ्यो जस्तो लाग्ने हुँदा। नत्र सबै मैले देख्छु, नत्र चाहिँ राइटिङको हिसाबले त अब सधैँ यहाँ बसेर त ईर्ष्या मात्रै हुन्छ, यस्तो लेखिरहनु भएको छ, यस्तो गरिरहनु भएको छ भनेर। अनि म फेरि त्यस्तो एकदमै खतरनाक लेखक पनि होइन, फेरि एकदमै त्यो मान्छेलाई क्रिटिकल्ली कमेन्ट गर्ने अथवा चाहिँ आफ्नो इभ्यालुएसनल एनालाइसिस प्रेजेन्ट गर्नको लागि। तर यी चिजहरूमा चाहिँ अझै केही काम गर्न सकिन्छ कि जस्तो लाग्छ। अब एउटा अर्को पनि कविता सुनाउँ जनन सर। यो चाहिँ यो पछिल्लो कविता हो। यो कविता मैले 2-3 ठाउँमा चाहिँ सुनाइसकेको छु। मैले आफैले एउटा पडकास्ट पनि क्रिएट गरेको थिएँ। अनि अस्ति यहाँ तपाईँहरूले इनिसिएट गरिरहनु भएको त्यो के भन्छ जुन कवि गोष्ठीमा पनि सुनाएँ। यो कवितालाई मैले चाहिने भन्दा अलि धेरै भ्यालु गर्यो कि जस्तो पनि लाग्छ कति बेला चाहिँ होइन। किन यो चाहिँ कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने जस्तो हामी कहाँ पनि हामी हेटौँडामा स्पेसल्ली हेटौँडामा केही साहित्यकारहरूलाई हामीले म एकदम सक्रिय हुँदाखेरि हुन चाहिँ यो तितो सुनिन सक्छ। म यहाँ छु, म हेटौँडामा छैन भनेर भनेको चाहिँ होइन, यो ट्रेन्ड हो। अनि जो हो उहाँहरूले म भन्नुभयो पनि हुन्छ होइन। हामीले यति धेरै के भन्छ ओभर भ्याल्यु गर्यौँ कि हामीले यति धेरै रेस्पेक्ट गर्यौँ कि हामीले यति धेरै डिग्निफाई गर्यौँ कि उहाँहरूलाई होइन। त्यो उहाँहरूबाट जे चिज चाहिँ हेटौँडाको एस्पायरिङ हामी जस्ता अझ हामीभन्दा जुनियर लेख्न भर्खरै सुरु गरेका मान्छेहरूले पाउनुहुन्थ्यो, त्यो चाहिँ पाउनु पर्थ्यो, त्यो कहिले पनि पाएन कि। हामीले चाहिँ के मात्रै गर्यौँ भने हामीले एक खालको चाहिँ स्तुति मात्रै गरिराख्यौँ क्या। मलाई यो कविताले चाहिँ त्यस्तो त्यो यो 1-2 जना लिटरेरी फिगरको चाहिँ त्यो डिग्निफाइड पर्सनालिटी यसो याद आउँछ कति बेला। तर डेफिनेटली फेरि हेटौँडाको चाहिँ
ओपन तपाईको एउटा फ्रेममा चाहिँ तपाईको नेपालभरिको मुभमेन्ट्सहरूको चाहिँ इभ्यालुएसनमा चाहिँ हेटौडाको कन्ट्रिब्युसन चाहिँ एकदमै रिमार्केबल छ। अनि हेटौडासँग के क्षमता छ भने चाहिँ फेरि तपाईको रिडरशिप अथवा राइटिङ, त्यो राइटरशिपमा चाहिँ अलिअलि मात्र इन्क्लाइन भएको मान्छे पनि हेटौडा आएर 2-4 वर्ष बस्यो भने चाहिँ खारिएर निस्किन्छ क्या, त्यो इन्भाइरोमेन्ट छ क्या हेटौडामा हैन। तपाईहरुले त्यो चीज इनिसिएट गरिदिनु भएको छ। म जीवनभर त्यो कारणले गर्दाखेरि पनि हेटौडाप्रति चाहिँ एकदमै धेरै इन्डेप्टेड छु हैन। यो एन्टिडोट शीर्षकको कविता सुन महिलेलाई। एन्टिडोट। अप्ठ्यारोमा चेतना बेहोस हुँदो रहेछ, अप्ठ्यारोमा चेतना बेहोस हुँदो रहेछ, यति बेला म शून्य चेतले उसको होस पुरिरहेछु। बाहिर घनघोर सन्नाटा छ, बाहिर घनघोर सन्नाटा छ, सडक लामो निन्द्रामा बिल्कुल शून्य छ। चकमन्न चकमन्न सुदूरबाट आइरहेछ झ्याम ध्वनि, बडो नमिठो फ्युजन छ त्यसमा, बडो नमिठो फ्युजन छ त्यसमा। एकोरो शङ्ख र थकित अर्बाजोको म पूजा कोठामा 2 सुता कपास बालेर बसेको छु। बाहिर मोटरहरूको ओहोर दोहोर ठप्प छ, बाहिर मोटरहरूको ओहोर दोहोर ठप्प छ। धैर्यता नगुमाइसकेका श्वासका अस्थायी ओहोर दोहोर छ। मसिनहरू सहरको श्रवण क्षमतालाई दुत्कार्दै कल गर्दैनन्। मसिनहरू कानबाट नसिरी भ्रमहरू सिधै दिमागमा कल गर्छन्, कानबाटै नसिरी भ्रमहरू सिधै दिमागमा कल गर्छन्। बाहिर घनघोर सन्नाटा छ, बाहिर घनघोर सन्नाटा छ। भित्र टेलिभिजनमा सुकिला पत्रकार हरेक बुलेटिनमा मृत्यु पढ्छन्। म फेरि एकपटक हात धुन्छु र आफ्नै निधार छाम्छु। झ्यालबाट आकाश हेर्छु, झ्यालबाट आकाश हेर्छु। हो बादलका लहर आकार जे सोचे त्यही जस्ता। एक फुल अल्बाट्रसहरूको शान्त उडान गुज्रन्छ मै माथिको आकाश हुँदै। म घर सम्झन्छु, आमा सम्झन्छु। ठिक यति बेला मेसेज बक्समा जिजस क्राइस्टको फरमान आइपुगेको छ। म दियोमा तेल थप्छु। बाहिर घनघोर सन्नाटा छ, बाहिर घनघोर सन्नाटा छ। भित्र टेलिभिजनमा रामायण चलिरहेछ। हनुमानहरू सञ्जीवनी बोकेर उडिरहेछन्। ती अल्बाट्रसका हुल उडेर कता पुगे होलान्। म त मान्छे भएँ, हनुमान भइन, अल्बाट्रस होइन। उड्न सक्दिन, उड्न नसक्नेको आफ्नो आकाश नहुँदो रहेछ, उड्न नसक्नेको आफ्नो आकाश नहुँदो रहेछ। भारी बोक्दा बोक्दा काँध पाटिएपछि रगत फुट्छ। नट्ने गरी खाँदिरहँदा झोला फाट्छ। काँध आराममा छ, झोला सिँदैछ। बाहिर घनघोर सन्नाटा छ। म सन्नाटा नबिथोली पुगेको छु यो बेला। सबैतिर म सन्नाटा नबिथोली पुगेको छु यो बेला। सबैतिर आँखैले हिँडेर सारा बाटो, कानैले पौडिएर सारा पानी। गोडाहरू त्रासले जुत्ता उधिन्दैनन्। गोडा काँपेको बेला बाटो आफ्नो नहुँदो रहेछ, बिसौनी आफ्नो नहुँदो रहेछ। यस्तोमा मैले भ्रमसँग दोस्ती गरेको छु जस्तो कि स्कुलमा मेरो दोस्ती न्युटनसँग थियो, कलेजमा कार्ल मार्क्ससँग, जागिरमा बिल गेट्ससँग दोस्ती छ। खैर छोडौँ यी सब। बाहिर घनघोर सन्नाटा छ, तर मेरो पेट जोड-जोडले नारा लगाइरहेछ। सडक लामो निन्द्रामा छ, मेरा आँखाहरू निन्द्रा विरुद्ध धर्ना कसिरहेछन्। छनलाई त हेर्नुहोस्, स्टिभ जब्सले 1/4 टोकी छोडेको न्युटनको एप्पल छ गोजीमा। छनलाई त हेर्नुहोस्, स्टिभ जब्सले 1/4 टोकी छोडेको न्युटनको एप्पल छ गोजीमा। खान मिल्दैन, भोक टर्दैन, बडो सकस भएको छ। आन्द्राहरू बटारिएका छन्। यो सकसको एन्टिडोट। एक मानो चामल कसले पोस्ट गर्देला मेरो ठेगानामा। धन्यवाद भाइ। एकदम सुन्दर। अस्ति पनि सुनिएको कविता एकदम गजब र अहिलेको समयमा झन् बढी प्रभावशाली रहेको यो कविता छ। तपाईका विषयवस्तु तपाईले जसरी पहिला अब्जर्भ गर्नुहुन्थ्यो त्यो चाहिँ प्रोसेस फरक भएको छ, कल्चरले त्यस्तो पार्दो रहेछ। डेफिनेटली थट प्रोसेसमा चाहिँ उतार चढाव छ हैन। पहिलाको भन्दा म अलिकति मेरो थट प्रोसेस थोरै चाहिँ अलिक परिष्कृत भएको छ।
जस्तो लाग्छ। त्यो नेगेटिभ पोजिटिभ भन्दा पनि म त्यो चाहिँ एफर्मेटिभ हो जस्तो रूपमा लिन्छु। र अर्को कुरा जस्तो लेखन सहजताको कुरा चाहिँ यहाँ कस्तो छ भने म अझ के हिसाबले विभिन्न परिस्थितिका कारणले गर्दाखेरि र मैले यहाँ प्राप्त गरेको सहुलियतका हिसाबले म अरू भन्दा चाहिँ अलि लकी छु यहाँ, अलिक सजिलो छ मलाई। तर मुख्य कुरा के हुँदो रहेछ भने दाइ लेखन सहजता चाहिँ तपाईको त्यो के भन्छ होम इज वेयर कम्फर्ट इज भन्छ नि, त्यो खालको चाहिँ हुँदैन रहेछ क्या। त्यो खालको अब तपाईले एकदम म ढुक्क भएर चाहिँ मैले चाहिँ राइटिङ मात्रै गर्ने हुन्छ, राइटिङ मात्रै गर्दा पनि फरक पर्दैन भने जस्तो चाहिँ छैन। तर डिपेन्डेन्ट हुनु परेको छैन, इन्डिपेन्डेन्ट छु, लेख्न चाहेको बेलामा लेख्छु भन्दा चाहिँ सकिन्छ। एउटा फाइदा चाहिँ के छ भने मसँग चाहिँ अहिले प्लेथोराज अफ इस्युज छ कि लेख्नुको लागि। किनभने त्यो लेखाइको जुन डायस्पोरिक दृष्टिकोण चाहिँ त्यो अझ धेरै फराकिलो हुँदो रहेछ कि। मैले यहाँ म नेपालमै रहँदाखेरि नेपालकै इस्युमा लेख्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने मेरो रिडरसिप चाहिँ लिमिटेड हुन्थ्यो। मैले भाषा कुन प्रयोग गर्छु भन्नेमा पनि डिपेन्ड गर्थ्यो होइन। अनि अहिले मलाई पछिल्लो समय मैले सुरुमै पनि भने त्यो अलिकति त्यो अङ्ग्रेजीको कम्प्लेक्स भएको कारणले जहिले पनि मैले लेख्नु चाहिँ अङ्ग्रेजीमा धेरै लेखेँ। तर कस्तो चिज लेखेँ त भन्दाखेरि अङ्ग्रेजीमा मैले खालि व्यावसायिक चिज मैले मेरो गुजारा टार्नको लागि गरेको लेखनहरू धेरै भयो कि। एकदम टेक्निकल राइटिङ धेरै गरेँ मैले होइन। चाहे त्यो अब अन्तर्राष्ट्रिय नियोगका लागि लेखेको प्रस्तावनाहरू होस् अथवा चाहिँ मैले मेरो जागिरको सन्दर्भमा लेखेका रिपोर्टिङहरू सरकारी गैर सरकारी संस्थाहरूका लागि भनेर लेखेका चिजहरू अथवा प्रपोजल्सहरू त्यो हिसाबले लेखियो। भाषामा पकड चाहिँ निर्माण भयो। तर के हुन सकेन भने मैले साँच्चै भन्न खोजेको कुरा चाहिँ मेरो लेखनले भन्न सकेन कि, भन्न सकेको थिएन। र अहिले चाहिँ मैले त्यो चिजहरूमा अलिअलि काम गर्न खोजिरहेको छु। र बेसिकल्ली फर्स्टमा चाहिँ म मेरो केही कविताहरूलाई चाहिँ अङ्ग्रेजीमा ट्रान्सलेट गर्दैछु। मलाई अरूले ट्रान्सलेट गरिदिए हुन्थ्यो, गरिदिए राम्रो हुन्छ भन्ने धेरैको चाहिँ त्यो खालको पर्सेप्सन हुन्छ। मलाई चाहिँ मेरो कवितालाई ट्रान्सलेट गर्नको लागि म जति उपयुक्त पात्र अरू हुन्छ जस्तो मलाई लागेन। किनभने मैले बुझेको छु नि त मेरो राइटिङको जुन त्यो ओरिजिनल के भन्छ अब त्यसलाई, त्यो नेपालीमा के भन्छ, लेखनको के भन्छ त्यसलाई, अब लेखन के कारणले हामी लेख्छौँ भन्ने, के कारणले मैले त्यो चिज लेखेँ भन्ने विषयमा चाहिँ म बढी अपडेटेड, मेरो बारेमा चाहिँ म आफै जानकार छु भन्ने हिसाबले म त्यो चिज गर्दैछु। र अब मसँग इस्युजहरू छन् दाइ लेख्नको लागि। तर कस्तो भयो भने अब अहिले मैले मेरो एकदमै इम्पोर्टेन्ट एउटा डिग्रीको एकदम नजिकमा छु। लगभग 7-8 महिना अझै बाँकी छ। त्यो 7-8 महिना पछाडि चाहिँ म अलि बढी स्वतन्त्र हुन्छु। त्यस पछाडि म लेख्ने र घुम्ने कुरामा चाहिँ अलि बढी फोकस गर्छु। अनि लेख्नु चाहिँ छ दाइ मलाई धेरै चिजहरू अहिले डायस्पोरिक पर्सपेक्टिभबाट हेर्दाखेरि मसँग धेरै इस्युजहरू, जस्तो मैले यहाँबाट अहिले तपाईँले डायस्पोरिक भन्दै गर्दा डायस्पोरिक भन्दा अलि नोस्टाल्जिक होला अहिलेको लागि तपाईँको फिलिङ्स? नोस्टाल्जियामाथि नै हो। तर मैले यहाँबाट हेर्दाखेरि त्यो नोस्टाल्जिया एबनर्मल देखिन्छ कि अरूको पर्सपेक्टिभबाट हेर्दाखेरि। तर मलाई चाहिँ मैले एक्सपिरियन्स गर्दाखेरि चाहिँ मैले एक्सपिरियन्स गरेको कुरा मैले यहाँ डिसिमिनेट गर्न पाएँ भने चाहिँ मान्छेले पढ्छ भन्ने जस्तो चाहिँ मलाई लागेको, त्यो लोभ छ। म गर्छु दाइ, त्यो विषयमा चाहिँ काम गर्न सक्छु जस्तो मलाई लाग्छ। अब जाँदा जाँदै अन्तिममा एउटा कविता सुनौ अनि त्यसपछि हामी सक्छौँ। हुन्छ दाइ। यो त्यही त, यो मलाई एक दुईवटा कुराहरूमा तपाईँलाई लगायत चाहिँ हेटौँडाको यही कार्यक्रम मार्फत, यो किनभने यो कार्यक्रम तपाईँको यो वर्षौँदेखि चलिआएको कार्यक्रमलाई हेटौँडाले एकदमै ओरिजिनल्ली ओन गर्छ होइन। त्यो हिसाबले जस्तो तपाईँहरूले पछिल्लो समय प्रविधिका माध्यमबाट चाहिँ यस्तो विषम परिस्थितिमा पनि साहित्यिक अन्तर्क्रिया गर्ने मात्रै नभएर एकअर्काको चाहिँ हेल्थ एन्ड वेलबिङ कस्तो छ भनेर बुझ्नका लागि समेत हामी चाहिँ समस्याग्रस्त भएको अवस्थामा चाहिँ यसरी चाहिँ जुन सिस्टमटाइज्ड वेबाट इन्टरेक्सन्सहरू गराइरहनु भएको छ त्यो चाहिँ एकदमै प्रेजवर्दी छ। अब यो चाहिँ अब क्याम्पेनको डिजाइन मोडुलेसनको सन्दर्भमा त मलाई लाग्छ कि हेटौँडामा जति इनोभेटिभ आइडिया काहीँ पनि आउँदैन होला होइन, किनभने हामीले पहिलेदेखि त्यो चिजहरू प्र्याक्टिस गरि नै रह्यो।
त्यसको लागि पनि म एकदमै कृतज्ञ छु अनि दाइ लगायत हेटौँडाका सबै साथीहरूमा। र म आज जहाँ छु, जे जति चिजहरू लेखिरहेको छु, जति जति कामहरू गरिरहेको छु, म त्यो हेटौँडामा भएको लिटरेरी स्कुलिङ पछाडि चाहिँ अब त्यो मकवानपुर मल्टिपल क्याम्पस लगायतका इन्भाइरोमेन्टले पनि मलाई यहाँसम्म आउनको लागि चाहिँ सहयोग गरेको छ। त्यही हिसाबले पनि मैले अघि नै पनि भनिसकेँ, म एकदमै धेरै इन्डेक्टेड छु भनेर। यो एउटा छोटो कविता छ दाइ, यो प्रेम कविता हो। यो पहिलो प्रेम शीर्षकको कविता छ, कति छोटो छ यो। पहिलो प्रेम। हजारौं यात्राहरूमा कहिल्यै नभेटिएको एउटा अनुहार, हजारौं यात्राहरूमा कहिल्यै नभेटिएको एउटा अनुहार, कुनै भयावह उल्का पिण्ड चोइटिएर आई पोतिएको जस्तो आभा अनुहारमा। एकजोर नीला अतिशय नीला आँखाहरू, एकजोर नीला अतिशय नीला आँखाहरू, कुनै हिमाली फूल जस्तो ओठ, अनि सुदूर गाउँमा घुरुङ घुमाउँदै हाँसिरहेको बालकको मुस्कान जत्तिकै सुन्दर। उनलाई भेटेको हुँ एउटा यात्रामा, उनलाई भेटेको हुँ एउटा यात्रामा, लगत्तै छुट्टिएका हौँ र फेरि भेटिएको छैन वर्षौं भयो। कोही कुन्ने कुन मोहले हो, कोही कुन्ने कुन मोहले हो, आजकल खुब ऐना हेर्छु र देख्छु उनैलाई आफ्नै आँखा भरिभरि, देख्छु उनैलाई आफ्नै आँखा भरिभरि। यो छोटो प्रेम कविता थियो दाइ। सुन्दर, अत्यन्त सुन्दर। शब्द सृजनाको समय पनि सकिनै लागिसकेको छ। आगामी दिनमा पनि हामी जेनरल नेपालका कविताहरू फरक किसिमबाट, जो तपाईँले अहिले भन्नुभएको छ, थुप्रो विषयहरू छन् मसँग। यो नोस्टाल्जिक एक्सपिरियन्सहरू मैले यहाँ सेल गर्न सक्छु अथवा एक्सप्रेस गर्न सक्छु, जो चाहिँ नयाँ कुरा हुन्छ भन्ने छ। त्यस्ता किसिमका कविताहरू बढी आउन् र सकेसम्म नेपाली भाषाभन्दा अङ्ग्रेजी भाषामा आउन्, ताकि हाम्रा चिजहरू विदेशी मार्केटमा पनि सहज हुन् भन्ने कामना गर्दै कार्यक्रममा उपस्थित भइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, कविता सुनाउनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद जनाउँछु। धन्यवाद राम दाइ। यो शब्द सृजना मार्फत चाहिँ मलाई सानो एउटा स्पेस दिनुभयो। यसले मेरो चाहिँ सृजना धर्ममा ठुलो महत्त्व राख्दछ। शब्द सृजना आजलाई यति नै। तपाईको सृजनात्मक सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षामा छु। हाम्रो इमेल अक्षर.शब्द@gmail.com akshar.shabda@gmail.com। तपाईको यो साथ पाइरहँ। नमस्कार।